अमेरिका ए मलाई जापान पनि ए मलाई बेलायत नि लैन भैँसी दोर्छु दुई गिलास दुध खान्छु ए मलाई अयर पनि ए मलाई हुस्की पनि ए मलाई पोसिलो नि ए योगी सुनेर धेरै मान्छे अमेरिका जान रोकिएका छन् किनकि नेपालमा केही गर्नुपर्छ भन्ने यस्तो खालको गीत चाहिन्छ अब एउटा गीत चाहिँ तिनैजनाले उहाँको गीत कुनै सुरु भाइले गर्छ सुरु भाइले म बसी गर्छु जेलमा पर्दा छ ओके ए आज यतै बासबासी जाम क्या हो यति राम्री मान्छेको नाम क्या हो जेलमा पर्दा छ नहेर त्यसरी माया सर्दा छ नहेर त्यसरी माया सर्दा छ दायो त हाम्रो लागि एकदम लेजेन्ड नै भइहाल्नु भयो दायो जहिले अगाडि हुन्छ भाइ जहिले पछाडि हुन्छ त्यो कारणले गर्दा दायोसँगबाट हामीले धेरै कुराहरू सिक्न बाँकी नै छ भर्खर पाइला चाल्दैछु सबभन्दा पहिला कुरो भर्खरै चाहिँ हाम्रो केन्द्रीय सदस्य हुन पाए दायित्व त्योभन्दा अलि अगाडि आएर चाहिँ धेरै भोटहरू पठाइसक्नु भएको छ त्यो कारणले गर्दा त्यस्तो मैले चाहिँ दायित्वप्रति जहिले सम्मान छ त्यस्तो कुनै कमीहरू छैन दायहरू हाम्रा गुरुहरू हुन् हाम्रा अभिभावकहरू हुन् एकदमै खुसी छु दायहरूबाट स्वागत आफूलाई पाउँदा कति अन्तर हो तपाईँहरूको दाईसँग त धेरै नै अन्तर हो कि होइन भाइको मैले भन्छ नि धेरै होइन होला तै पनि भाइको प्रतिभा अहिले चर्चामा नआइरहँदा पनि मैले जहिले पनि भाइलाई हिम्मत दिने गर्थेँ कहिले दाई म के गर्ने होला कसो गर्ने होला एकचोटि दाई हजुर गीत खेल्दै हुन्थ्यो कि भनेको थियो होइन होइन तिमीले गीत बनाएर अर्काले गाएर अर्को गएर म खेलेँ भने चले पनि म चर्चा हुन सक्छु होइन तिमीलाई फाइदा छैन तिमी सक्छ आफै खेल तिमी उसको जुन त्याग छ जसले त्याग गरेको छ जसले त्यहाँ सङ्घर्ष गरेको छ त्यो गइरहेको छ त्यसले एक दिन न एक दिन पक्कै पनि सफलता प्राप्त गर्न गर्छ भन्ने उदाहरण खेम सेन्चुरी भयो होइन जस्तो धेरै मोटिभेसन पाएको छौँ हामीले म मात्र नभएर धेरै कलाकार साथीहरूले चाहिँ प्रायः कहिले काहीँ चाहिँ एउटा सिर्जनाको कुराहरूमा दाइ यसो गरौँ न यसरी सल्लाहमा जाउँ न भन्ने कुरामा चाहिँ दाइहरूबाट हामीले के मोटिभेसन पाइदिनु त होइन तिमी आफै सक्षम छौ तिमी आफै राम्रो गाउन सक्छौ तिमी आफै राम्रो छौ तिमी आफै गर हामीलाई गरेपछि हामी अगाडि आउने हो तिमी साँच्चै कलाकार बन्न आएको भने तिमीले आफैले नि सबभन्दा पहिला कुरो अगाडि पाएर चाल्नुपर्छ भन्ने कुरा दायरबाट धेरै मोर्चा पनि पाइन्थ्यो राष्ट्रिय लोक तथा दोरगीत प्रतिष्ठानले नयाँ नेतृत्व पाएको छ र यहाँ मसँग हुनहार कलाकारहरू हुनुहुन्छ तपाईँले एकदमै गीत सुन्ने एकदमै हेर्न रुचाउने गायकहरूमध्येको टप थ्री नै यहीँ हुनुहुन्छ मैले अहिले भन्छु र पशुपति शर्मा खुमान अधिकारी र खेम सेन्चुरी सायदै लोकगीत भनेर बुझ्ने व्यक्तिले उहाँहरूको गीत सुन्नुभएको छैन भने छैन भन्ने अप्सनै छैन होला जसमा लाग्छ 3 करोडले सुन्नुभएको छ तपाईँहरूलाई बधाई दिन चाहन्छु सुरुमा नयाँ कार्य समितिमा चयन हुनुभएको छ अब पद चाहिँ मलाई अलिअलि कन्फ्युज गर्नुहुन्छ उपाध्यक्ष वरिष्ठ उपाध्यक्ष उपाध्यक्ष म केन्द्रीय सदस्य जे होस् कार्य समिति सदस्यमा हुनुहुन्छ सुरुमा मैले बधाईका शब्द मात्रै अब बधाई भन्ने बित्तिकै अब दर्शकको लागि अथवा भोट दिनेहरूको लागि एक एक लाइन पहिला लिन चाहन्छु के भन्नुहुन्छ अब सबैलाई धेरै धन्यवाद छ सबैले सपोर्ट गर्नुभयो माया गर्नुभयो र हामी यहाँ छौँ होइन यो हाम्रो राष्ट्रिय लोक तथा दोहोरित प्रतिष्ठान नेपालको 8 केन्द्रीय महाधिवेशनलाई भव्य र सभ्य रूपमा सफल पार्न जो जो आउनुभयो सबै प्रदेशबाट सबै जिल्लाबाट उपत्यका समन्वय समितिबाट र समन्वय समितिकै 9 समितिबाट आउनुभएका सबै प्रतिनिधि साथीहरूलाई एकदम धन्यवाद दिन चाहन्छु होइन हाम्रो कार्यक्रम भव्य सफल पार्नु भएको छ र सञ्चारको साथीहरूले हाम्रो कार्यक्रममा अझ भव्य सभ्य बनाउनुको लागि विभिन्न सूचना सम्प्रेषण गरेर यहाँले त्यस्तै योगदान गर्नुभएको छ यहाँहरूप्रति पनि धेरै धन्यवाद छ एकदम खुसी लाग्छ के बोल्ने के बोल्ने भइरहेको छ आज हो हिजोसम्म जितेकै अथवा अर्को मान्छे आउँछ कि के गर्छ के गर्छ भन्दै सर्वसहमत एउटा खुसीको कुरा कता कता त अध्यक्षको चर्चा पनि निकै भयो केही बेर होइन अन्त तपाईँले अबेर पनि लाउनु भएको छैन लाउनु नहुने भएर कि छुट्यो मेरो चाहिँ बुवाको घटना घटेको चाहिँ 3 महिना पुगेको छ भर्खर त्यही भएर मैले अबेर नलाएको दर्शक धेरैलाई पनि थाहा छ दुवैजनाले फेरि अबेर लाउनु भएको छैन खेमसरको मेरो माइली आमा बित्नु भएको कारणले गर्दा मैले राति भएर चाहिँ हिँड्न सकिनँ म आत्माले माने त्यस कारणले नलाएको फुलसुल लाएँ खाता चाल लाएँ सबैको सम्मान पाएँ धेरै अगाडि हामीले अलिक दर्शकको नजरबाट हेर्दाखेरि दुईजनालाई कम्पिटिटर मान्थ्यो कि एकअर्काको गीतहरू खुबै आउने तिजको बेलामा होस् अरू होस् एकदमै बोलचालै छैन कि भन्थे तर एकदमै मिल्ने साथी होइन एउटा कुरा बाहिरी देख्दा भन्नु होला
हामी त्यस्तो कहिले नि भनौँ भएन भएन हामी एकदमै दाजुभाइ मैले केही काम गर्नु पऱ्यो भने दाईसँग सल्लाह लिएरै काम गरे आउँछु म जहिले पनि होइन अब हामी संस्थामा पनि एउटै दाईको संस्थागत जुन पद छ त्यो पद पनि धेरै माथिको उहाँ वरिष्ठ उपाध्यक्ष म बल्ल उपाध्यक्षमा प्रवेश गरेको छु खुल्ला उपाध्यक्षबाट त्यसले गर्दाखेरि केही सुझाव सल्लाह म दाईसँग लिने गरेका छु हाम्रो हामीले आफ्नो आफ्नो पाराले आफ्नो आफ्नो स्टाइलले गीतहरू गरेर अगाडि बढे पनि तर हामी चाहिँ एकदमै दाजुभाइको नाता एकदमै घनिष्ठ छ खेम सेन्चुरी सर जस्तो अहिलेको सर्वाधिक सुनिने खेम सेन्चुरीको आवाज हो स्वीकार्नै पर्छ तपाईँहरूको अन्त भन्दा बढी उहाँको सुनिन्छ होइन यहाँ अगाडि भन्दाखेरि होइन कि भन्ला के होला तर सुनिन्छ सर स्पष्ट कुरो होइन युट्युबकै भ्युज हेरौँ रेडियोमा घन्केको हेरौँ अथवा पब्लिकमा हेरौँ किनकि एउटा पुस्ता बिस्तारै अर्को अर्को पुस्ता आउँदैछ भोलि तपाईँको पछाडि अर्को आउँछ तपाईँ सुरु गर्दाखेरि उहाँहरूको गीत सुन्नुहुन्थ्यो कि अथवा कतिको अन्तर हो भनेर भन्न खोजेको मैले दाई त हाम्रो लागि एकदम लेजेन्ड नै भइहाल्नु भयो दाई जहिले अगाडि हुन्छ भाइ जहिले पछाडि हुन्छ त्यो कारणले गर्दा दाईहरूसँगबाट हामीले धेरै कुराहरू सिक्न बाँकी नै छ भर्खर पाइला चाल्दैछु सबभन्दा पहिला कुरो भर्खरै चाहिँ हाम्रो केन्द्रीय सदस्य हुन पाएँ दाईहरू त्योभन्दा अलि अगाडि आएर चाहिँ धेरै भोटहरू फटाइसक्नु भएको छ त्यो कारणले गर्दा त्यस्तो मैले चाहिँ दाईहरूप्रति जहिले सम्मान छ त्यस्तो कुनै कमेन्टहरू छैन दाईहरू हाम्रा गुरुहरू हुन् हाम्रा अभिभावकहरू हुन् एकदमै खुसी छु दाईहरूबाट स्वागत आफूलाई पाउँदा कति अन्तर हो तपाईँहरूको दाईसँग त धेरै नै अन्तर हो कि होइन भाइको मैले भन्छु नि धेरै होइन होला तैपनि भाइको प्रतिभा अहिले चर्चामा नआइरहँदा पनि मैले जहिले पनि भाइलाई हिम्मत दिने गर्थेँ कहिले दाई म के गर्ने होला कसो गर्ने होला एकचोटि त दाई हजुर गीत खेल्दै हुन्थ्यो कि भनेको छ होइन होइन तिमीले गीत बनाएर अर्काले गाएर अर्को गएर म खेलेँ भने चले पनि म चर्चा हुन सक्छु होइन तिमीलाई फाइदा छैन तिमी सक्छ आफै खेला तिमी उसको जुन त्याग छ जसले त्याग गरेका छ जसले त्यहाँ सङ्घर्ष गरेका छ त्यो गइरहेछ त्यसले एक दिन न एक दिन पक्कै पनि सफलता प्राप्त गर्न गर्छ भन्ने उदाहरण खेम सेन्चुरी भयो होइन जस्तो धेरै मोटिभेसन पाएको छौँ हामीले म मात्र नभएर धेरै कलाकार साथीहरूले चाहिँ प्रायः कहिलेकाहीँ चाहिँ एउटा सिर्जनाको कुराहरूमा दाई यसो गरौँ न यसरी सल्लाहमा जाउँ न भन्ने कुरामा चाहिँ दाईहरूबाट हामीले के मोटिभेसन पाइँदैन त होइन तिमी आफै सक्षम छौ तिमी आफै राम्रो गाउन सक्छौ तिमी आफै राम्रो छौ तिमी आफै गर हामीलाई गरेपछि हामी अगाडि आउने हो तिमी साँच्चै कलाकार बन्न आएको भने तिमीले आफैले नि सबभन्दा पहिला कुरो अगाडि पाएर चाल्नुपर्छ भन्ने खालको कुरा दाईहरूबाट धेरै मोर्चा पनि पाइन्थ्यो अब खुमन दाई त मेरो अभिभावक गुरु नै भइहाल्नु भयो दाईसँगको मैले धेरै के अरे चाहिँ वर्ष चाहिँ दाईसँगै म रहेर चाहिँ मैले आफ्नो सङ्गीत यात्रालाई सुरुवात गरेको हुँ त्यही भएर दाईहरू मेरो अभिभावकहरू हुन् एकदमै दाईहरूसँगबाट चाहिँ स्वागत पाइयो यो बेला चाहिँ एकदम थ्याङ्क यू सो मच दाईहरूलाई यसो भनिरहँदा जस्तो कतिको गीत सुन्नुहुन्छ अग्रजले अब अहिले आउनुभएका भनौँ न यति अहिले आएर पनि धेरै राम्रो गर्नुभएकाहरूको सुन्छु म पनि एकदम सुन्छु गीतहरू त किन नसुन्ने चलेका गीतहरू त झन् सुन्नु परि नै हाल्छ नचलेका गीतहरू पनि अब खेम भाइको बारेमा भन्नुपर्दा सुरुवातदेखि नै मैलै सपोर्ट गरेको भाइ हो त्यसले गर्दाखेरि गीत सङ्गीतमा एउटा सँगै हार्मोनियम बजाउन पनि भाइ र म सँगै बसेर एउटै कोठामा बसेर हार्मोनियम बजाउँथ्यौँ त्यसपछि यसरी गाउनुपर्छ उसरी गाउनुपर्छ यसरी मेरै अहिले उसले बनाएका भाकाहरू मैले बनाए जस्तै लाग्छ कि त्यसले गर्दाखेरि मेरो चेलो मेरो भाइ प्यारो भाइ एकदमै राम्रो गरिरहेको छ म अत्यन्तै खुसी छु अझै उत्तरोत्तर प्रगतिको शुभकामना पनि दिन चाहन्छु र यस्तै खेम भाइ जस्तै धेरै हाम्रा गायक गायिकाहरू हुनुहुन्छ नयाँ हामीभन्दा पछाडि आएर चर्चाको शिखरमा रहनुभएका सबै गीत सुन्छु आमा खेम सर अब तपाईँले जस्तै अग्रजलाई सम्मान गर्दै यो माहौलमा मैले भन्न नहुने हो होइन किनकि गीत गाउन सबैभन्दा अप्ठ्यारो चिज हो मलाई थाहा छ तर उहाँहरूमध्ये एक एक टुक्का उहाँहरूको गीत गाउन सक्नुहुन्छ किनकि अग्रज दाईलाई सम्मान गर्दै म कोसिस गर्छु जिन्दगानी छोटो छ मैले भनेको छु दाईहरूको गीत तपाईँको मुखबाट सुन्न खोजेको खासमा होइन तर केही छैन मलाई अमेरिका मलाई जापान पनि मलाई बेलायत खान्छु ए मलाई अयर पनि ए मलाई हुस्की पनि ए मलाई पोसिलो नि ए यो गीत सुनेर धेरै मान्छे अमेरिका जान रोकिएका छन् किनकि नेपालमा केही गर्नुपर्छ भन्ने यस्तो खालको गीत चाहिन्छ अब एउटा गीत चाहिँ तिनैजनाले उहाँको गीत कुनै सुरु गर्छु झ्यालमा पर्दछ ओके
ए आज यतै बसबासे जाम क्या हो यति राम्री मान्छेको नाम क्या हो झलमा पर्दछ नहेर त्यसरी माया सर्दछ नहेर त्यसरी माया सर्दछ पक्कै पनि भोलिकै दिनमा अझ राम्रो अघि सङ्गीतका कसैले हेर्न पाइन्छ र एउटा प्रश्न मात्रै मेरो अन्तिममा अहिले त मैले तपाईँको एजेन्डा के छन् भनेर ठाडो प्रश्न गर्दिनँ आज भर्खर जित्नु भएको छ तर पनि गीत सङ्गीतमा विशेष गरी लोकदोरी क्षेत्रमा अलिअलि विकृति भयो है विकृति हटेन है प्रतिष्ठानले केही गरेन है भन्नेहरूको लागि तपाईँहरू तिनजना कार्य समितिमा आउँदै गर्दा त्यो हट्नुपर्छ अथवा न्यूनीकरण हुनुपर्छ एउटा कुरा र रोयल्टीको कुरा छ जुन कुरा त्यो समाधान होस् किनकि सधैँ कलाकार गाउँजेलसम्म युट्युबको भ्युजले मात्रै पैसा कमाएको होइन भोलि बुढो हुन्जेलसम्म पुस्तै पुस्तासम्म आज तपाईँका गीतहरू हजारौँ भयो होला आज कति कमाउनुहुन्थ्यो होला होइन सुरुवात उहाँहरूले गर्नुभएको छ भोलि तपाईँकै समयमा पुग्दा फेरि उहाँले त्यही प्रश्न गर्नुहुन्छ सबैभन्दा महत्त्वपूर्ण यी दुई विषय छन् यो विषयमा के भन्नुहुन्छ होइन म यहाँभन्दा पहिला अहिले वरिष्ठ उपाध्यक्ष भइरहँदा यहाँभन्दा पहिला म प्रथम उपाध्यक्ष थिएँ होइन विकृति विसङ्गीत क्रममा त हामी सधैँ लागेकालाई छौँ कराएकालाई छौँ धेरै विकृति पनि निकाल्यो कति जुन गीतले चाहिँ नि समाजमा मतलब उष्ण गर्दा एउटा सम्प्रेषण गर्छ नकारात्मक सन्देश सम्प्रेषण गर्छ त्यो बेलामा हामीले यस्तो गीत गाउनु हुँदैन भनेर ती पक्षलाई ती गायक गायकलाई प्रतिष्ठानको अफिसमै बोलाएर पनि हामीले धेरैचोटि सचेत गराएका छौँ त्यो त सधैँ रहिरहन्छ पनि अरू तपाईँले रोयल्टीका कुरा गर्नुभएको छ अब नयाँ कार्यसमिति बसेर कलाकार बाँच्नुपर्छ कलाकार त बाँच्नुपर्छ भन्नेमा जहिले पनि राष्ट्रिय लोक तथा दलित प्रतिष्ठान नेपाल सजग छ सचेत छ र काम पनि गरिरहेको छ अब केन्द्रीय कार्यसमितिले सबै कलाकारलाई कलाकारता गरेर जिउने वातावरण कसरी सृजना गर्न सकिन्छ भन्ने विषयमा हामी विरत छलफल गर्छौँ तपाईँले भन्ने सोचेभन्दा बढी राम्रो काम गर्ने प्रयत्न गर्छौँ कोही पनि हामी तपाईँहरूलाई सधैँ प्रश्न गरेर झकझकाउँछौँ अबको तिन वर्षमा अहिलेको कार्यसमितिमा धेरै फरक होस् शुभकामना फेरि पनि र बधाई पनि हस् धन्यवाद धन्यवाद थ्याङ्क यू सो मच